ल हेर्नुहोस् यो नै हो प्रकृतिको उपहार शान्त छ you can listen the chirping sound of different birds this is life हैन त अंकित सर भन्ने गरिन्छ पहाडमा जीवन बिताउने हो भने आयु पनि लम्बिन्छ तर के गर्ने जीवन यापन गर्नलाई हामी So guys, यो केको पातो so चिन्नुहुन्छ यसलाई so चिन्नुहुन्छ? it was very famous during the corona time yes doctor suggested to have this भनेको so this time so this is open you ओके यो यसलाई यसरी छोड्देऊ यो हाम्रो दर्शक वृन्दहरूलाई छोड्देऊ यो केको बिरुवा हो पात हो जुन कोरोना कालमा एकदमै उपयोगी थियो र डाक्टर साहबहरूले एकदमै सल्लाह दिनुभएको थियो यसको प्रयोगको लागि भन्नुस् यो केको पात हो यो हजुरलाई है त That's upon you. इट्स अपन यु गाइज मलाई यो गाइज भन्ने त्यति रमाइलो लाग्दैन है